नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेद्वारा महाधिवेशन आयोजक समितिका सदस्यहरूको कार्यविभाजन, पार्टी व्हिप विपरीत फ्लोर क्रस गर्ने 4 सांसद पदमुक्त। आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारिज गर्न बहिर्गमित जनमुक्ति सेनाको माग, विगतका सहमतिहरू तत्काल कार्यान्वयन गर्न ध्यानाकर्षण। दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको श्रम मन्त्रालयको आरोप, छुट्टै युनिट बनाउने प्रस्ताव नटेरेको टिप्पणी। भारतको राजधानी नयाँ दिल्लीमा अक्सिजन सिलिन्डरको अभाव, अक्सिजनकै अभावमा 25 जना बिरामीको मृत्यु। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको सम्पूर्ण तयारी पूरा, विजेताले 35 लाख पाउने आयोजकद्वारा जानकारी। अब पूरा समाचार। नेकपा एमालेले कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेशसभा सदस्यहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। शुक्रबार बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। शुक्रबार नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने 4 जना प्रदेशसभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। कारबाहीमा पर्नेमा प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा रहनु भएको छ। उहाँहरू प्रदेशसभा सदस्य समेत नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई गराउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा 4 जनालाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्ने र प्रदेशसभा सदस्य नरहेको निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई प्रदेशसभालाई गराउने निर्णय गरेको छ। कर्णाली प्रदेशसभाको 1 र संघीय संसदको 27 जना सांसदहरूलाई सोधिएको स्पष्टीकरणको अधिकांशको जवाफ आएको भन्दै त्यसको थप अध्ययन गरेर आवश्यक निर्णय गर्ने गरी अख्तियारी स्थायी कमिटी बैठकलाई दिएको पनि प्रवक्ता गेवालीले बताउनुभयो। 27 जना प्रतिनिधि सभा सदस्यहरूको हकमा अधिकांशको स्पष्टीकरण पत्र प्राप्त भएको छ। त्यसको थप अध्ययन गरेर यसबारेमा आवश्यक निर्णय गर्ने अख्तियारी केन्द्रीय कमिटीले, आयोजक कमिटीले स्थायी कमिटीलाई दिएको छ। बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। साविक नेकपामा स्थायी कमिटी सदस्यको रूपमा रहेका 19 जना सदस्यहरूलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। बैठकले समसामयिक राजनीतिक विषयको सन्दर्भमा 11 बुँदे प्रस्ताव पारित गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। समानान्तर गतिविधि गर्नेहरूलाई समानान्तर गतिविधि रोक्न तथा पार्टीको मूल प्रवाहमा फर्किन आह्वान गरेको छ। बैठकले निकट भविष्यमा हुने उपनिर्वाचनको तयारीमा सम्पूर्ण रूपले तयार हुन पार्टीका सबै कमिटीलाई आह्वान गरेको छ। नयाँ भेरिएन्ट सहित कोरोना संक्रमण बढेकाले सरकारलाई थप प्रभावकारी कदमका लागि ध्यानाकर्षण गराएको प्रवक्ता गेवालीले बताउनुभयो। सबै नागरिकहरूलाई कोरोनाको विरुद्ध स्वास्थ्य सतर्कताको पालना गर्न आह्वान पनि गरिएको छ भने पार्टीका नेता कार्यकर्तालाई स्थानीय तहसम्मै कोभिड विरोधको अभियानमा स्वयंसेवी भएर लाग्न भनिएको छ। हाम्रो सम्पूर्ण पार्टी कमिटी र जनप्रतिनिधिहरूलाई भोलुन्टियरली यो कोभिडको विरुद्ध स्थानीय तहमा जनचेतना अभिवृद्धि गर्न, क्वारेन्टिन बनाउन, विदेशबाट आएका या शङ्कास्पदहरूलाई क्वारेन्टिनमा राख्न, बिमारीहरूलाई अन्य आवश्यक पर्ने सुविधाहरू उपलब्ध गराउन पूर्ण रूपले परिचालित हुन, भोलुन्टियरको रूपमा परिचालित हुन आह्वान गरिएको छ। बैठकले महाधिवेशन आयोजक कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड समेत गरेको छ। महाधिवेशन आयोजक कमिटीका सदस्यहरूलाई भूगोल विभाग र जनसङ्गठनको विभिन्न जिम्मेवारी दिइएको हो। क्यामेरामा जयराज थपलिया र प्रदीप मान सिंहका साथ विकास पौडेल, काठमाडौँ। नेकपा एमालेका केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड भएको छ। पूर्व एमालेमा सङ्घर्ष गरेका नेताहरू जिम्मेवारी विहीन हुँदा केही नव आगन्तुक नेताहरूले भने मुख्य जिम्मेवारी पाएका छन्।
नेकपा एमाले महाधिवेशन आयोजक कमिटीको दोस्रो बैठकले शुक्रबार 19 सदस्यीय स्थायी कमिटी गठन गर्नुका साथै नेताहरूको कार्यविभाजन गरेको छ। यसअघि नेकपा एमाले पूर्ववत अवस्थामा फर्किएपछि अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष र महासचिव पद बाहेकका सबै पद खारेज गरी केन्द्रीय समितिलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्नुभएको थियो। बैठकले एमालेको 9औं महाधिवेशनबाट गठन भएको 22 सदस्यीय स्थायी कमिटीमा रहेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सबै नेताहरूलाई हटाएर केही फेरबदल गर्नुका साथै 19 सदस्यीय नयाँ स्थायी कमिटी गठन गरेको हो। यसअघि पार्टी एकीकरण पछि बनेको नेकपाको स्थायी कमिटीमा अटाएका नेपाल पक्षीय नेताहरू रघुजी पन्त र बेदुराम भुसाल पनि नवनिर्मित कमिटीमा परेका छैनन्। यद्यपि यस कमिटीमा ठाउँ पाएका एमाले पक्षीय नेताहरू विष्णु रिमाल र रघुवीर महासेठ भने नवनिर्मित कमिटीमा अटाएका छन्। त्यस्तै एकीकरण पछिको नेकपामा एमालेका तर्फबाट आमन्त्रित 4 स्थायी कमिटी सदस्य मध्येका नेपाल पक्षका अमृत बोहरा र सोमनाथ प्यासी बाहिरिएका छन् भने ओली पक्षीय आमन्त्रित सदस्यहरू पुष्पराज कणेल र केशव बडालले भने नयाँ कमिटीमा ठाउँ पाएका छन्। माओवादीबाट आएका नेताहरूले पनि राम्रै जिम्मेवारी पाएका छन्। माओवादी नेताहरू मणि थापा, टोप बहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट लगायतले स्थायी कमिटीमा ठाउँ पाएका छन्। विभिन्न जिल्ला र प्रदेशमा माओवादीबाट एमालेमा सरेका नेताहरूले समेत राम्रो जिम्मेवारी पाएका छन्। माओवादीबाट एमालेमा आएका नेताहरूलाई भूगोल कमिटी विभाग र जनवर्गीय संगठनमा राखिएको छ। यस्ता नेताहरूमा दधिराम न्यौपाने रूपन्देही, दिनेश पन्थी गुल्मी, चन्द्रबहादुर खड्का अर्घा खाँची, झपट बोहरा अछाम, डम्बर सम्बाहम्फे पाँचथर, नवीन रोकाले रोल्पा इन्चार्जको जिम्मेवारी पाएका छन्। त्यस्तै युवा तथा खेलकुद विभाग प्रमुखमा दावा तामाङ, श्रम तथा रोजगार विभाग प्रमुखमा गौरी शङ्कर थारूलाई तोकिएको छ। माओवादीबाट आएका नेताहरू ज्वाला शाहले 2 नम्बर प्रदेश कमिटीको अध्यक्ष एवं बारा जिल्लाको इन्चार्ज सम्हालेका छन्। त्यस्तै नेता धर्मराज रेग्मीले कर्णाली प्रदेश सचिव एवं पश्चिम रुकुम इन्चार्जको जिम्मेवारी पाएका छन्। विकास पौडेलको रिपोर्ट। बहिर्गमित जनमुक्ति सेना नेपालले आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान हुनुपर्ने जनाएको छ। नेपाल सरकार र बहिर्गमित जनमुक्ति सेना नेपालबीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू तत्काल कार्यान्वयन गर्न पनि माग गरिएको छ। बहिर्गमित जनमुक्ति सेना नेपालले आफूहरूलाई लगाइएको अयोग्य बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान पत्र र परिचय पत्र दिनुपर्ने माग गरेको छ। बहिर्गमित जनमुक्ति सेना नेपालले गरेको 4औं राष्ट्रिय सम्मेलनको केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै आफूहरूलाई लगाइएको अयोग्य बिल्ला खारेज गरी राज्यद्वारा सम्मान पत्र र परिचय पत्र वितरण गर्नुपर्ने माग राखेको हो। त्यसैगरी तत्कालीन नेकपा माओवादी र नेपाल सरकार बीच भएको हतियार र सेना व्यवस्थापन अनुगमन सम्झौता अनुरूप तत्कालीन समयका 18 वर्ष मुनिका बाल सेनाहरूलाई पुनर्स्थापनाका लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गर्नुपर्ने पनि माग गरिएको छ। बहिर्गमित जनमुक्ति सेनालाई स्वैच्छिक अवकाश लिएका जनमुक्ति सेना सरह आर्थिक प्याकेज दिनुपर्ने, जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने, सम्पूर्ण राजनीतिक आन्दोलनका घाइतेहरूलाई औषधि उपचार सहितको दीर्घकालीन व्यवस्था गरिनुपर्ने र सम्पूर्ण बहिर्गमित जनमुक्ति सेनाका सदस्य तथा तिनका बालबालिकालाई कम्तीमा कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गर्न समेत माग गरिएको छ। जनयुद्धमा शहीद भएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यथाशीघ्र राष्ट्रिय शहीद घोषणा गरियोस्। जनआन्दोलन बहिर्गमित जनमुक्ति सेना नेपालको आन्दोलन, मधेस आन्दोलन तथा अन्य प्रगतिशील आन्दोलनका सम्पूर्ण घाइते तथा अपाङ्गहरूको औषधि उपचार सहित दीर्घकालीन व्यवस्था गरियोस्। बहिर्गमित जनमुक्ति सेना नेपालका इन्चार्ज असीम आङ बुहाङ लिम्बुले जनयुद्धकालका नेतृत्व तथा कमान्डरहरूले आफूहरूलाई बेवास्ता गरेको बताउनुभयो। कति कमान्डरहरू, कति नेतृत्वहरू सरकारको 2-3 चोटि मन्त्री खाएर प्रधानमन्त्रीको चाहिँ प्रक्रियामा पुगेर पनि उहाँहरूले हाम्रो जनमुक्ति सेनालाई विलय गराउन विभिन्न खालका चालचलनहरू चाल्नुभयो। अथवा जनमुक्ति सेना भन्ने बित्तिकै
उहाँहरूलाई एलर्जी आउने जुन परिस्थितिहरू बन्यो यो प्रति हाम्रो गम्भीर ध्यानाकर्षण छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने जनमुक्ति सेना र आन्दोलनका योद्धाहरूलाई सम्झिएको उहाँले बताउनुभयो। नेपाल सरकार र बहिर्गमित जनमुक्ति सेना नेपाल बीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू तत्काल कार्यान्वयन गर्न पनि माग गरिएको छ। पछिल्लो समय बहसको केन्द्रमा रहेको अमेरिकी सहयोग नियोग एमसीसी बारे नेताहरूबीच मतभेद देखिएको छ। सत्तारूढ दल एमाले भित्रकै कतिपय नेताहरू खुलेर यसको विरोध गरिरहेका छन् भने प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेताहरूले एमसीसी जसरी पनि पास हुनुपर्ने तर्क गरेका छन्। पछिल्लो समय विवादास्पद विषय बनेको अमेरिकी सहयोग नियोग एमसीसी बारे राजनीतिक दलका नेतादेखि आम सर्वसाधारणसम्ममा विभिन्न मतान्तर देखिएको छ। खास गरी नेपालको राष्ट्रियतामा उक्त सम्झौताले गम्भीर असर पार्ने आशंका सहितका बहस टीका टिप्पणीहरू बाहिरिएका छन्। एमसीसी बारे सत्तारूढ दलकै नेताहरू यसको खरो विरोधमा उत्रिएका छन्। एमसीसी नेपालको हित विपरीत रहेको भन्दै कुनै हालतमा पास हुन नहुने तर्क गरेका छन्। नेपालमाथि कुनै बाह्य शक्तिले यहाँ चलखेल गरेर यो कसैको रणभूमि भएर भोलि अफगानिस्तान र सिरिया जस्तो स्थितिमा पुग्नु भएन। हाम्रो भनाइ त्यो हो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीले यही कुरा भनेको थियो, कार्यदलले त्यही रिपोर्ट दिएको थियो। तर केपी शर्मा ओलीजीले यो प्रतिवेदनमा कहिले पनि छलफल गराउन तयार हुनु भएन। त्यसकारण आज मेरो व्यक्तिगत भनाइ पनि के हो भने अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्नको लागि, अझ राम्रो सम्बन्ध बनाउनको लागि हामीले उठाएका यी कुराहरूलाई सच्याइनुपर्छ। यता प्रमुख प्रतिपक्षी दलका केही नेताहरूले भने एमसीसीलाई लिएर अज्ञानता र भ्रम फैलाइएको बताएका छन्। विशुद्ध आर्थिक परियोजना जुन नेपालले अन्य 100 देशसँग आवेदन दिएर अमेरिकाले पारित गरेको एमसीसी राष्ट्रहितमा रहेको हुँदा संसदबाट जसरी पनि पारित हुनुपर्नेमा जोड दिएका छन्। अब त्यो सम्झौता गरेर चाहिँ संसदले पास गरोस् भन्ने थियो, तर संसदलाई पास गर्ने दिएनन्। अब यो के अरे अब यसमा चाहिँ नि सम्झौता भएर एमसीसी लिने भयो भने त अमेरिकन चाहिँ नि अमेरिकासँग मिलिट्री एलायन्स हुन्छ भनेर चाहिँ नि यस्ता गलत खालका चाहिँ नि अब सरासर झुट 100% झुट खालका चाहिँ नि कुराहरू भएको छ। विक्रम सम्वत 2074 सालको भदौ 29 गते वासिङटनमा भएको एमसीसी सम्झौतामा अमेरिकाले लागू भएको 5 वर्षमा झण्डै 60 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरेको रिपोर्ट। श्रम मन्त्रालयले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको आरोप लगाएको छ। माग प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्न प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो मन्त्रालयको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा वैदेशिक रोजगारमा रहेका समस्या सम्बन्धमा भएको छलफलमा सचिव गौतमले युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाखभन्दा बढी जनशक्तिको माग आउने सम्भावना रहेको, तर दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा कामदार पठाउन नसकिएको बताउनुभयो। वैदेशिक रोजगार ऐनले 5000 भन्दा बढी कामदार भएको ठाउँमा श्रम सहचारीको व्यवस्था गरी माग प्रमाणीकरण गर्न सकिने व्यवस्था गरेको, तर दूतावासहरूले गर्नुपर्ने ठाउँमा प्रमाणीकरण नगरिदिएको उहाँले बताउनुभयो। पोल्यान्ड र जर्मनीमा 10 लाख जनशक्ति माग हुने र सहजीकरण र माग प्रमाणीकरणको विषय छ। अब यो विषयमा अलिकति कस्तो कुरा छ भन्दाखेरि म कहाँ पनि यो धेरै युरोपियन कन्ट्रीहरूमा चाहिँ माग आएको छ, तर प्रमाणीकरण चाहिँ नि नभएको अवस्था छ भन्ने हिसाबले मैले मान्य सभाज्यू मार्फत चाहिँ नि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो प्रमाणीकरण विषय हाम्रो श्रम मन्त्रालयभन्दा बाहिर पुगिसकेको अवस्था छ। करिब यो परराष्ट्र मन्त्रालयलाई बोलाएर यो प्रमाणीकरण टाइममा किन हुन सकेन, तपाईँहरूको दूतावासले किन गरेन भन्ने हिसाबले एकचोटि राखिदिनु भए हामी आभारी हुन्छौँ। पछिल्लो समय विभिन्न मुलुकबाट प्रस्ताव आएको 6 महिना भइसक्दा पनि दूतावासहरूले प्रमाणीकरण नगरिदिएको उहाँले बताउनुभयो। अहिले खाडी मुलुकका लागि पनि 2300 फाइल प्रमाणीकरण नभएर रोकिएको उहाँले बताउनुभयो। हामीले लेबर ल आकर्षित हुने हो भने हामीलाई टाउको दुखाइ छैन, तर मिलिटरी सर्भिस ल भन्ने बित्तिकै भोलि चाहिँ नि
त्यसका जटिलताहरू अहिले मान्छेले काम पाउँछ भन्ने बेग्लै कुरा होला, तर त्यसका भोलि चाहिँ नि जटिलता तर्फ चाहिँ नि धकेलियो भने त्यसले समस्या आउन सक्छ। हामी सबै त्यो समस्याको चाहिँ भागीदार हुन सक्छौँ। माग प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्न प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो समेत सचिव गौतमले गर्नुभयो। उहाँले श्रम सम्बन्धी विषय श्रम मन्त्रालयको हो भनिने तर माग प्रमाणीकरण गर्ने अधिकार दूतावासहरूमा रहँदा समस्या आएको पनि प्रश्न पार्नुभयो। यस्तै पछिल्लो समय कतार पुलिसमा कामदारका लागि प्रस्ताव आएको तर केही कानुनी जटिलताका कारण निर्णय नलिएको बताउनुभयो। यस्तै घरेलु कामदार सम्बन्धी विषयमा यसअघि समितिले दिएको 6 बुँदे निर्देशन पूर्ण रूपमा पालना गर्ने हो भने कुनै पनि मुलुकमा कामदार पठाउन नसकिने पनि सचिव गौतमले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि भएको जनाएको छ। पुनर्निर्माणले करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सृजना भएको प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील ग्यावालीले शुक्रबार पत्रकार सम्मेलन गरी 2072 साल वैशाख 12 गतिको भूकम्पबाट क्षति भएका निजी आवास पुनर्निर्माणको 93% उपलब्धि भएको बताउनु भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 रहेको ग्यावालीले बताउनुभयो। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको पनि उहाँले बताउनुभयो। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य पूरा हुने ग्यावालीको दाबी छ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौँ। भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गाको व्यवस्था मिलाउने र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना भइरहेको पनि उहाँले बताउनुभयो। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 288वटा पुनर्निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288वटा पुनर्निर्माण भइरहेका छन्। भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ भने बाँकी 17% विद्यालय पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। यस्तै 1,197 स्वास्थ्य संस्थामध्ये 698 को पुनर्निर्माण सम्पन्न भएको, कुल 415 सरकारी भवनमध्ये 90% को पुनर्निर्माण सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। पुनर्निर्माण अभियानले करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सिर्जना भएको पनि प्राधिकरणले जनाएको छ। त्यसबाहेक सिमेन्ट, इट्टा, छड, जस्तापाता, क्रसर एवं काठ लगायतका उद्योगहरूको प्रवर्धनमा टेवा पुगेको प्राधिकरणको भनाइ छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार गुम्बाको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष ईश्वरमान डङ्गोलले शुक्रबार पत्रकार सम्मेलन गरी विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार र स्वयम्भूका पुजारी बुद्धाचार्य परिवारका 17वटा घरहरूको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। यस कार्यको लागि कर्मराज महाविहारका 17औं अवतारी गुरु कर्मपा थिनले थाय दोर्जेले आर्थिक भार बिहोर्नु भएको थियो। स्वयम्भू परिसरमा सदियौंदेखि बसोबास गर्दै आएका बुद्धाचार्य पुजारी परिवारका 17वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई
एउटै आकारमा पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरिएको छ। पुनर्निर्माण भएको महाविहार र घरहरू वैशाख 13 गते सोमबारका दिन सम्बन्धित महाविहार र घर धनीहरूलाई हस्तान्तरण हुने अध्यक्ष डङ्गोलले बताउनुभयो। विक्रमसम्म 2075 पौष 30 गते गृहमन्त्री रामबहादुर थापाबाट आरम्भ भएको पुनर्निर्माण करिब 2 वर्षको अवधिमा सम्पन्न भएको पनि उहाँले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9664 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 2449 तथा एन्टिजेन विधिबाट 110 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमित संख्या 2,94,601 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 410 जना निको भएका छन्। नेपालमा हालसम्म 2,76,755 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएसँगै नेपालमा कोभिड-19 बाट मृत्यु हुनेको संख्या 3,122 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 14,724 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 54 वटा अफ्रिकी देशहरूको प्रतिनिधित्व गर्दै काठमाडौँमा नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 सुरु भएको छ। फेस्टिभलको उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाली चलचित्रहरूको अन्तर्राष्ट्रियकरण गर्न सहयोग गर्ने आश्वासन दिनुभएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले कोभिड-19 का कारण चलचित्र क्षेत्रले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 को उद्घाटन गर्दै परराष्ट्र मन्त्री ग्यावालीले कोभिड-19 को कारण नेपाली चलचित्र क्षेत्रमा परेको प्रभावको बारेमा सरकारलाई जानकारी रहेको र यस क्षेत्रलाई पुनर्बहाली गर्न सरकारले विभिन्न ढङ्गले प्रयासहरू गरिरहेको पनि बताउनुभयो। सरकारले नेपाली चलचित्रहरूको अन्तर्राष्ट्रियकरण गर्न विदेशमा नेपाल फिल्म फेस्टिभल आयोजना गर्ने विषयमा छलफल गर्ने उहाँले बताउनुभयो। यो फिल्म फेस्टिभलले हामीलाई अफ्रिका चिन्न अब अफ्रिकन अडियन्सहरू एकदम कमन हुने भयो यहाँ, तर उहाँहरू हुनुहुन्थ्यो भने हाम्रा फिल्महरू मार्फत नेपाललाई चिन्न मद्दत गर्थ्यो, तर बढी मात्रामा हामीले अफ्रिकालाई चिन्ने मौका पाउने भयौँ। यो सत्कार्यका लागि म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कोभिडले पारेको असर नेपालको फिल्म क्षेत्रले कसरी भोगिरहेको छ भन्ने बारेमा सरकार जानकार छ। शुक्रबारदेखि काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिका फिल्म फेस्टिभल सुरु भएको छ। फेस्टिभल वैशाख 12 गतेसम्म चल्नेछ। नेपाल अफ्रिका फिल्म फेस्टिभलकी निर्देशक मन्जु मिश्राले 54 वटा अफ्रिकी देशहरूको प्रतिनिधित्व फिल्म फेस्टिभल मार्फत गर्न खोजिएको जानकारी दिनुभयो। हामीले खास गरी अफ्रिकामा रहेका 54 वटा जुन अफ्रिकी कन्ट्रीहरूको रिप्रेजेन्टेसन चाहिँ सकेसम्म धेरै नेपालमा फिल्मको माध्यमबाट गराउन खोजिरहेका छौँ। यसै क्रममा हामीले यसपालि चाहिँ जिम्बाब्वे, सेनेगाल, तान्जानिया, चाइना मेड फिल्म, इजिप्टको फिल्महरू चाहिँ हामीले यहाँ स्क्रिन गर्दैछौँ। नेपाल अफ्रिका फिल्म फेस्टिभलले नेपाल र अफ्रिका बीचको रहनसहन, भाषा, सभ्यतालाई नजिक बनाउन सहयोग पुग्ने चलचित्रकर्मीहरूको भनाइ छ। फेस्टिभलले दुई देशबीचको मित्रतालाई अघि बढाउन मद्दत पुग्ने निर्माता सङ्घको विश्वास छ। झन्डै 95 राष्ट्रमा छरिएर बसेका एम्बेसी र कन्सुलेटले कहिले नेपाली सिनेमाको फेस्टिभल गर्लान् भनेर हामी पनि वेटिङमा छौँ र पटक पटक एम्बेसिजहरूलाई, कन्सुलेटलाई बजेट दिनुहोस् भनेर हामीले अहिले यसै पालि पनि निर्माता सङ्घले गएर चाहिँ अर्थ मन्त्रालयमा राखेको पनि छ। चलचित्र निर्माता सङ्घले पनि विदेशमा छरिएर रहेका नेपालीहरूले पनि नेपाली फिल्म फेस्टिभलको प्रतीक्षा गरिरहेको जनाएको छ। छिटोभन्दा छिटो नेपाली सिनेमाहरू पनि विश्वभर पुग्नेमा आशावादी रहेको सङ्घको भनाइ छ। कञ्चनपुरमा पहिलो पटक ठूलो लगानीमा ड्रागन फ्रुट खेती गरिएको छ। वेस्टर्न मल्टी एग्रिकल्चर एन्ड रिसर्च सेन्टर प्रालीले भीमदत्त नगरपालिकामा ड्रागन फ्रुट खेती सुरु गरेको हो।
गत वर्ष कोरोना महामारीद्वारा सिर्जित बढ्दो बेरोजगारीलाई मध्यनजर गरेर कञ्चनपुरका 2 जना व्यवसायीले ड्रागन फ्रुट खेती सुरु गरेका छन्। कञ्चनपुरका पूर्व वन अधिकृत रमेश बहादुर चन्द र कञ्चनपुरकै रेडियो सञ्चालक सञ्चारकर्मी ज्ञानेन्द्र महताले वेस्टर्न मल्टी एग्रिकल्चर एन्ड रिसर्च सेन्टर नामक संस्था मार्फत 6 बिघा जमिन भाडामा लिएर नेपालकै ठूलो परिमाणको ड्रागन फ्रुट व्यवसाय सुरु गरेका छन्। वार्षिक 35,000मा जमिन भाडामा लिएर ड्रागन फ्रुट खेती सुरु गरिएको छ। उक्त संस्था मार्फत 2,60,60,000 लगानी जुटाएर कञ्चनपुरमा पहिलो पटक ड्रागन फ्रुट खेती सुरु गरिएको हो। हाम्रो उद्देश्य के हो भने कम्तीमा हामी स्वदेशमै यस्ता खेतीहरू हरेक व्यक्तिले हरेक नागरिकले बन्जर जमिनलाई सदुपयोग गरेर व्यवसाय गर्ने हो भने हामी स्वरोजगार बन्न सक्छौँ, आफ्नै देशमा रोजगारी सिर्जना गर्न सक्छौँ र हामी खासमा सुदूरपश्चिमलाई एउटा ड्रागन फ्रुटको हब बनाउने हाम्रो लक्ष्य हो। सरकारले समेत व्यवसाय गर्ने किसानहरूलाई प्रोत्साहन गर्नुपर्ने र पहुँचको आधारमा नभई कामको आधारमा अनुदान तथा ऋण उपलब्ध गराउनुपर्ने महताको भनाइ छ। होइन, अब नेपाल सरकारले साँच्चीकै यस्ता जसले एउटा नमुनाको रूपमा कृषकहरूले काम गरिरहेछन्, यो अनुदान भनेर 2 लाख 4 लाख रुपियाँ यसरी यो कनिका छरी जस्तै छर्न हुँदैन। सरकारले ठुलो भोइलममा व्यावसायिक रूपमा जस्तो 1 कट्टा 2 कट्टामा जसले पनि आलु खेती गर्छ त्यो भनेको खानुको लागि हो, तर आफूलाई खान राखेर बेच्नका लागि व्यावसायिक रूपले जब कृषि गर्छ भने त्यस्तोमा चाहिँ सरकारले प्राविधिक सहयोग गर्नुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ अथवा सहुलियत दरमा ऋण दिनुपर्छ। मेहनत गर्ने किसानलाई नगरपालिकाले समेत प्रोत्साहन दिने हुँदा आफूले सक्दो सहयोग गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 9 ले जनाएको छ। यसरी मेहनत गरेर मतलब खटिने ठाउँमा यसरी राम्रो मेहनत गरिराख्नु भएको छ। राम्रो प्रतिफल ल्याउनका लागि हामीले जो भीमदत्त नगरपालिकाले वडा लगायतको हाम्रो भीमदत्त नगरपालिकाले जुन अनुदान राख्छ यो ठाउँलाई हामीले प्रोत्साहन दिने र यस्ता किसानहरूलाई हामीले अनुदान दिनुपर्छ। हामीले जति सकिन्छ र हाम्रो आउँदो उसमा चाहिँ हामी यसको लागि पनि अनुदानका लागि पनि म पहल गर्नेछु। ड्रागन फ्रुट खेती पछिल्लो समय तराईका केही जिल्लामा सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेशको भने कैलाली र कञ्चनपुरमा मात्रै खेती सुरु गरिएको हो। ड्रागनले 1 वर्षमा 3 पटक फल दिने गर्दछ। सामान्य रूपमा बजारमा ड्रागन फ्रुट प्रति किलो 800 देखि 2000 सम्म पर्ने गर्दछ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। राजस्व अनुसन्धान विभागले एकैपटक 16 जना विरुद्ध राजस्व छलीको आरोपमा मुद्दा दायर गरेको छ। उनीहरूमाथि 2 अर्ब 19 करोड 87 लाख बिगो माग दाबी सहित विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिलको प्रयोग गर्ने अनिल कुमार गुप्ता, प्रवीण कुमार महतो, सरोज श्रेष्ठ, भुलावन महरा लगायत विरुद्ध मुद्दा दायर भएको हो। विभागले गरेको अनुसन्धानमा अनिल गुप्ता एन्ड एसोसिएट्स, अंकुश ट्रेड एन्ड सप्लायर्स लगायतले नक्कली बीजक जारी गरी फर्महरूबाट कर बीजक बमोजिमको रकम भुक्तानी लिई सो बीजक मार्फत असुल गरेको मूल्य अभिवृद्धि कर रकम सरकारी कोषमा दाखिला नगरेको पुष्टि भएको छ। भ्याट र आयकरको राजस्व चुहावट गरेको विभागको दाबी छ। ती व्यक्ति तथा कम्पनी विरुद्ध विभागले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कारबाही प्रक्रिया अघि बढाउनेछ। यी व्यक्ति तथा कम्पनीले भ्याटतर्फ 64 करोड 50 लाख र आयकरतर्फ 1 अर्ब 55 करोड राजस्व चुहावट गरेको विभागले जनाएको छ। यस मुद्दामा अंकुश ट्रेड एन्ड सप्लायर्स, सन्ध्या ट्रेडर्स, लक्की ट्रेड लिङ्क, मुभ अन ट्रेडिङ कन्सन, दिव्या निकी के ट्रेडर्स, एनकेडी ट्रेडर्स, जीएन ट्रेडर्स, सुवर्ण ट्रेड लिङ्क, सञ्जय इन्टरनेसनल इन्टरप्राइजेस, अम्सु ट्रेड लिङ्क, कोमल ट्रेड लिङ्क, आयन ट्रेड लिङ्क लगायत दोषी देखिएका छन्। अर्थमन्त्री विष्णु पौडेलले आवश्यकता र औचित्यका आधारमा मात्र आयोजनाहरू छनौट गर्न प्रदेश र स्थानीय तहलाई निर्देशन दिनुभएको छ। अन्तर सरकारी वित्त परिषदको 6औं बैठकमा अर्थमन्त्री पौडेलले आयोजनाहरू छनौट गर्दा गुरु योजना, जग्गा, वातावरणीय प्रभाव मूल्याङ्कन, स्रोत व्यवस्थापन लगायतका आयोजना तयारीका कार्य पूरा हुन जरुरी रहेको बताउनुभयो। सामर्थ्यभन्दा बाहिरका आयोजनाहरू छनौट गर्दा कार्यान्वयनमा समस्या पर्ने र अलपत्र हुने सम्भावना रहेको बताउँदै अर्थमन्त्री पौडेलले आयोजनाहरू छनौट गर्दा विशेष ध्यान दिन आग्रह गर्नुभयो। सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको अभ्याससँगै जनतामा विकासका आकांक्षा पनि बढेको र सीमित साधन स्रोत हुँदा अन्तर्विरोध जस्तै देखिए पनि 3 तहका सरकार एक अर्काको विरोधी नभएर
परिपूरक भएको उहाँले बताउनुभयो। वित्तीय संघीयतालाई समृद्ध पार्न आवश्यक भएको भन्दै यस कार्यमा सहयोग गर्न अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभयो। बैठकमा अधुरा तथा बहुवर्षीय आयोजनालाई उच्च प्राथमिकताका साथ सम्पन्न गर्ने, वित्तीय अनुशासन र कानुनको परिपालना एवं मितव्ययिता कायम गर्ने, 3 तहबीचको वित्तीय प्रतिवेदन प्रणालीलाई एकीकृत गरी अगाडि बढाउने विषयमा छलफल भएको थियो। लगातार बढिरहेको सुनको मूल्य शुक्रबार भने घटेको छ। शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको हो। मूल्य घटेर बजारमा छापावाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 92,200 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 91,200 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,320 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औंस $1,784 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलको विजेताले 35 लाख पाउने भएका छन्। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले शुक्रबार पत्रकार सम्मेलन गर्दै लिगको विजेताले 35 लाख पाउने जनाएको हो। त्यस्तै उपविजेताले 15 लाख पाउने भएका छन्। व्यक्तिगत विधातर्फ उत्कृष्ट हुनेले जनही 1 लाख पाउने आयोजकले जनाएका छन्। प्रतियोगिताको उत्कृष्ट युवा खेलाडीले 1 लाख पाउनेछन्। त्यस्तै हरेक खेलको उत्कृष्ट युवा खेलाडीले 10,000 र हरेक खेलको म्यान अफ द म्याचले 25,000 पाउनेछन्। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, एफसी चितवन, धनगढी एफसी, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एफसी रहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा आयोजना हुने लिगको शनिबार हुने उद्घाटन खेलमा काठमाडौँ रेजर्स र ललितपुर सिटी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट भने हरेक दिन 2 खेल हुने आयोजकले जनाएका छन्। अखिल नेपाल फुटबल संघ इन्फाको प्राविधिक सहयोगमा हुने लिग राउन्ड रोबिनको आधारमा हुनेछ। जेठ 1 सम्म सञ्चालन हुने लिगमा कुल 25 खेल हुनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले चितवनमा बनिरहेको गौतम बुद्ध रङ्गशालामा एक कुर्सी संस्थाको नाम किनेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघका पदाधिकारीहरूले कुर्सी किनेको जानकारी दिएका हुन्। संघले धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालामा आर्थिक समस्या भएको र त्यसमा सघाउ पुर्याउने उद्देश्यले संघले कुर्सी किनेको हो। संघले एनएनआईपीए स्पोर्ट्स अवार्डबाट बचत भएको 1 लाख रुपैयाँ कुर्सी बुक गर्न दिएको हो। उक्त रकम बराबरको चेक शुक्रबार फाउन्डेसनका सञ्चालक सीताराम कटेललाई हस्तान्तरण गरिएको छ। करिब 3 अर्बको लगानी रहेको रङ्गशालामा आर्थिक समस्या भएको भन्दै धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न अभियान सञ्चालन गरी सहयोग जुटाउँदै आएको छ। अब मौसम समाचार। आज राति देशको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा बाँकी प्रदेशका पहाडी भूभागहरूमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपा एमाले कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। कारबाहीमा पर्नेमा प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा रहनु भएको छ। शुक्रबार बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। पछिल्लो समय बहसको केन्द्रमा रहेको अमेरिकी सहयोग नियोग एमसीसी बारे नेताहरूबीच मतभेद देखिएको छ। सत्तारूढ दल एमाले भित्रकै कतिपय नेताहरू खुलेर यसको विरोध गरिरहेका छन् भने प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेताहरूले एमसीसी जसरी पनि पास हुनुपर्ने तर्क गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमित संख्या 2,94,601 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 410 जना निको भएसँगै हालसम्म 2,76,755 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएसँगै मृतक संख्या 3,122 पुगेको मन्त्रालयले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीमा अक्सिजन सिलिन्डरको अभाव देखिएको छ। दिल्लीका 6 अस्पतालमा अक्सिजन सकिएको र अन्य अस्पतालमा पनि केही घण्टाको लागि मात्रै अक्सिजनको मात्रा रहेको चिकित्सकले बताएका छन्। अहिले भारतका एक राज्यले अर्को राज्यमा अक्सिजन सिलिन्डरको आपूर्ति पनि रोकिएको छ। भारत कोरोना भाइरस संक्रमणको दोस्रो लहरका कारण आक्रान्त छ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को विजेताले 35 लाख पाउने भएका छन्। त्यस्तै उपविजेताले 15 लाख पाउने छन्। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। जेठ 1 गतेसम्म सञ्चालन हुने लिगमा कुल 25 खेल हुनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।